अछि राष्ट्रीय सभा मा नया समीकरण कस कसले जिते चुनाव राष्ट्रीय सभा मा रीति दे एमाले के हो राष्ट्रीय सभा कसरी हुन्छ गठन राष्ट्रीय सभा को औचित्य तथा निर्वाचन परिणाम विशेष द न्यूज रिव्यू नमस्कार खास न्यूज को बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिव्यू को आज को अंक में स्वागत छ म रिचा दाहाल। दर्शकवृन्द, फागुन 21 गते देखि राष्ट्रीय सभा का 20 सीट रिक्त हुँदै छन्। राष्ट्रीय सभा को रिक्त हुने 20 मध्ये 19 सदस्य को निर्वाचन यही माघ 11 गते संपन्न भएको छ। नेपालको संविधान 2072 ले दुई सदनात्मक संघीय संसद रहने व्यवस्था गरिएको छ, जसमध्ये एउटा हो राष्ट्रीय सभा, अर्को हो प्रतिनिधि सभा। चलन चल्ती को भाषा में राष्ट्रीय सभालाई माथिल्लो सदन र प्रतिनिधि सभालाई तल्लो सदन भन्ने गरिन्छ। राष्ट्रीय सभा में 59 सांसद रहने व्यवस्था छ। राष्ट्रीय सभा स्थायी सदन भएका कारण सबै सांसद को कार्यकाल एकैचोटी सकिदैन। कुल संख्या मध्ये 1/3 सदस्य को कार्यकाल दुई दुई वर्ष में सकिने व्यवस्था गरिएको छ। हरेक दुई वर्ष में राष्ट्रीय सभा का 1/3 सांसदहरूको कार्यकाल सकिन्छ र त्यो रिक्त ठाउँमा नयाँ निर्वाचन हुन्छ। यसपटक संघीय संसदको माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभाबाट अध्यक्ष गजप्रसाद तिमल सिन्हा सहित 1/3 अर्थात 20 सांसद आगामी 21 फागुनदेखि बाहिरिँदैछन्। पहिलो पटक गठन भएको अवस्थामा बाहेक राष्ट्रिय सभाका सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। 2074 सालमा राष्ट्रिय सभा गठनपछि पहिलो पटक 2, 4 र 6 वर्ष कार्यकालका लागि गोला प्रथाका माध्यमबाट निर्धारण भएका सबै सांसदको कार्यकाल सकिँदैछ। नेपाली काङ्ग्रेसबाट 4 जना अर्थात् अनिता देवकोटा, जितेन्द्र नारायण देव, प्रकाश पन्त र रमेश सङ्घ रायमाझीको कार्यकाल सकिँदैछ। नेकपा एमालेबाट 8 जना अर्थात् गणेशप्रसाद तिमल सिन्हा, इन्दु कटरिया, दिपा गुरुङ, दिलकुमारी रावल, कुमार दसौदी, नरपति लुबार, भैरव सुन्दर श्रेष्ठ र रामचन्द्र राईको कार्यकाल सकिँदैछ। नेकपा माओवादी केन्द्रबाट 3 जना अर्थात् बिना पोखरेल, महेश कुमार महरा र हरिराम चौधरीको कार्यकाल सकिँदैछ। यसै गरी जनता समाजवादी पार्टी जसोबाबाट प्रमिला कुमारी, नेकपा एकीकृत समाजवादीबाट नन्द चापागाई र सिंहबहादुर विश्वकर्माको कार्यकाल सकिँदैछ। स्वतन्त्र डाक्टर खिमलाल देवकोटा तथा मनोनित डाक्टर विमला पौडेलको कार्यकाल पनि सकिँदैछ। प्रधानमन्त्री निर्वाचन गर्न नपाउने भएका कारण राष्ट्रिय सभाको भूमिका ओझेलमा पर्ने गरेको छ। तर राष्ट्रिय सभामा दलहरूको सांसद सङ्ख्याले पनि धेरै ठुलो अर्थ राख्छ। दर्शकवृन्द, आजको द न्यूज स्ट्रीममा प्रस्तुत छ राष्ट्रिय सभाको गरिमा तथा माघ 11 को निर्वाचन परिणाम पछिको समीकरणका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। चुनावपछि राष्ट्रिय सभामा नयाँ समीकरण कस कसले जिते चुनाव राष्ट्रिय सभामा रीति दे एमाले के हो राष्ट्रिय सभा कसरी हुन्छ गठन राष्ट्रीय सभा को औचित्य तथा निर्वाचन परिणाम विशेष द न्यूज रिव्यू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चरम घमण्डीको सेखी भने राष्ट्रिय सभाको यो निर्वाचनले झारी दिएको छ। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल एमाले यो निर्वाचनमा 19 मध्ये 1 सिट जितेर तेस्रो हैसियतमा पुगेको छ। अब दुई वर्षपछि हुने निर्वाचनमा नेकपा एमाले राष्ट्रिय सभामा दलीय हैसियत गुमाउने सम्भावना ज्यादै धेरै छ। ओलीले हिजो राष्ट्रिय सभा नेपाली काङ्ग्रेस विहीन बनाउन खोजेको कुरा लुकेको छैन। यो निर्वाचनले राष्ट्रिय सभालाई दुई वर्षपछि एमाले विहीन बनाउने त होइन भन्ने विश्लेषण गरिएको थियो। तर यसपटक एक सिट जितेका कारण दुई वर्षपछि राष्ट्रिय सभा एमाले विहीन हुने सम्भावना टरेको छ। माघ 11 गते 19 सिटका लागि सम्पन्न निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 1 सिट मात्रै जितेको छ। त्यो 1 सिट पनि एमाले काकताली पारेर जितेको हो। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका 18 जना उम्मेद्वार विजय भएका छन्। कोशी प्रदेशमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौला विजय भए भने एमालेकी रुकमेरी कोइराला विजय भइन्। कोइरालाले माओवादी उम्मेद्वार चम्पादेवी कार्कीलाई पराजित गरेकी हुन्। मध्य प्रदेशमा गठबन्धनका सबै उम्मेद्वार विजय भएका छन्। मध्य प्रदेशमा काङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना र जनता समाजवादी पार्टीकी पूजा चौधरी विजय भएका हुन्।
त्यस्तै बागमती प्रदेशमा पनि सत्ता गठबन्धनका चारै जना उम्मेद्वार विजय भएका छन्। काङ्ग्रेसका जेतजङ बस्नेत र विष्णुदेवी पुडासैनी, माओवादीका श्रीकृष्ण अधिकारी र नेकपा एकीकृत समाजवादीका घनश्याम रिसाल विजय भएका हुन्। गण्डकीमा पनि गठबन्धनका सबै उम्मेद्वार विजय भएका छन्। नेपाली काङ्ग्रेसका किरण बाबु श्रेष्ठ, पदमबहादुर परियार र माओवादीकी मनरूपा शर्मा निर्वाचित भएका हुन्। त्यस्तै गरी लुम्बिनी प्रदेशमा पनि सत्ता गठबन्धनका सबै उम्मेद्वार विजय भएका छन्। नेपाली काङ्ग्रेसकी विष्णु कुमारी सापकोटा र माओवादीका छक्कु प्रसाद सुवेदी विजय भएका हुन्। कर्णालीमा सत्ता गठबन्धनका तीनैजना उम्मेद्वार विजय भएका छन्। एकीकृत समाजवादीकी सावित्री मल्ल, काङ्ग्रेसका कृष्णबहादुर रोका र माओवादीका विष्णु विकर निर्वाचित भएका हुन्। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा पनि गठबन्धनका तीनैजना उम्मेद्वार विजय भएका छन्। नेपाली काङ्ग्रेसका नारायण दत्त भट्ट र बलदेव बोहरा तथा माओवादीकी रेणुचन्द विजय भएका छन्। गत आम निर्वाचनको परिणामलाई हेर्ने हो भने सिट सङ्ख्याको दृष्टिले दोस्रो ठुलो दल हो नेकपा एमाले। प्राप्त जनमतलाई हेर्ने हो भने सबैभन्दा ठुलो दल हो नेकपा एमाले। तर राष्ट्रिय सभाको भर्खर सम्पन्न निर्वाचनमा भने एमाले 19 मध्ये 1 सिट मात्र जित्यो, त्यो पनि काकतालीले। वास्तवमा अध्यक्ष केपी शर्मा ओलीको छुच्चो मुखका कारण एमाले यो अवस्थामा पुगेको हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ छल कपट र दुर्वाच्यका परङ्गत खेलाडी ओलीका कारण कसरी क्षति बेहोरिरहेको छ एमाले भन्ने सन्दर्भमा छोटो चर्चा। आजभन्दा 25 वर्ष अगाडि एमालेका तत्कालीन स्थायी समितिका सदस्य केपी शर्मा ओलीको एउटा भनाइले राजनीति बजार गर्मायो। त्यो थियो एमालेबाट विभाजन भएर गठन भएको पार्टी मालेमाथिको चुनावी टिप्पणी। 2054 सालमा एमाले विभाजन भएर माले गठन भयो, जसको नेतृत्व वामदेव गौतमले गर्नुभएको थियो। पार्टी विभाजन लगतै माले र काङ्ग्रेसको सरकार बन्यो। त्यसपछि एमाले प्रतिपक्षमा थन्कियो। त्यसको केही महिनापछि काङ्ग्रेस र एमालेको चुनावी सरकार बन्यो र 2056 सालमा आम निर्वाचनको घोषणा भयो। त्यसबेला नेपाली काङ्ग्रेस निकै उत्साही थियो, किनकि शक्तिशाली मानिएको नेकपा एमाले विभाजन भएको थियो र चुनावी बजारमा एमाले र माले नै एक आपसमा भिडेका थिए। अर्थात् त्यसबेला चुनावमा एमालेलाई सबैभन्दा टाउको दुखाइको विषय थियो मालेको उपस्थिति। तर स्थायी समिति सदस्य केपी शर्मा ओलीले त्यसलाई सामान्य अवस्थामा लिए झैँ टिप्पणी गर्दै हुनुहुन्थ्यो। ओलीले त्यो बेला एउटा पत्रिकालाई अन्तर्वार्ता दिँदै भन्नुभएको थियो, हामीलाई मालेको कुनै पिर छैन, कुनै डर पनि छैन, उसको यो चुनावमा कुनै गणना पनि हुँदैन, किनकि मालेले आगामी चुनावमा देशभरबाट शानदार 0 सिट ल्याउँछ। नभने चुनाव परिणाम पनि त्यस्तै भयो, देशभरिबाट मालेको 0 सिट आयो, कुनै पनि क्षेत्रमा चुनाव जित्न सकेन, धेरै ठाउँमा त जमानत जोगाउन पनि कठिन परेको थियो। केपी ओलीले 25 वर्ष अघि तत्कालीन माले उपर गरेको शानदार 0 सिटको टिप्पणी यसबेला एमाले आफैमा आएर लागू भएको छ, किनकि माघ 11 गते 19 सिटका लागि भएको निर्वाचनमा एमाले 1 सिट मात्रै जित्यो। राष्ट्रिय सभाका कुल 59 सिटमध्ये हाल नेकपा एमालेको अध्यक्ष सहित 20 सिट छ, माओवादी केन्द्रको 15 सिट छ, नेपाली काङ्ग्रेसको 10 सिट र एकीकृत समाजवादीको 8 सिट छ। यो चुनावपछि एमालेका 10 सांसद घटेका छन्। अब एमाले 10 सिटमा खुम्चनेछ। काङ्ग्रेस र माओवादीका सिट बढ्नेछन् भने एकीकृत समाजवादीको सिट यथावत रहनेछन्। एमाले राष्ट्रिय सभामा 2 वर्ष अघि नै बहुमत गुमाएको थियो, तर राष्ट्रिय सभाको अध्यक्ष पदमा भने एमालेको गणेश तिमल सिन्हा अहिले पनि हुनुहुन्छ। तर अब भने एमाले राष्ट्रिय सभाको अध्यक्ष पद समेत गुमाउनेछ। राष्ट्रिय सभाको अध्यक्ष पद गुमाउनु भनेको संवैधानिक परिषदको सदस्य पद समेत गुमाउनु हो। अहिलेको 10 मध्ये एमालेका 8 जना अबको 2 वर्षपछि बिदा हुँदैछन्। चुनावपछि राष्ट्रिय सभामा नयाँ समीकरण, कस कसले जिते चुनाव, राष्ट्रिय सभामा रित्तिदै एमाले, के हो राष्ट्रिय सभा, कसरी हुन्छ गठन, राष्ट्रिय सभाको औचित्य तथा निर्वाचन परिणाम विशेष, द न्यूज रिभ्यू। संविधानमा राष्ट्रिय सभालाई उपल्लो सदन भनिएको छ, तर व्यवहारमा भने राष्ट्रिय सभाको हैसियत तल्लो दर्जाको छ। त्यसैले राष्ट्रिय सभाका सांसदहरूको गुनासो छ, हाम्रो हैसियत वडा अध्यक्ष जतिको पनि भएन। यो गुनासो यथार्थता हो। राष्ट्रिय सभाको सदस्य बनेपछि 6 वर्षका लागि टन्नै तलब भत्ता आइहाल्छ, तर जनताको करबाट हुने गरेको यो अथाह खर्च सदुपयोग हुन सकिरहेको छैन। राष्ट्रिय सभाका लागि हुने गरेको अथाह खर्चको सदुपयोग किन भइरहेको छैन,
राष्ट्रिय सभालाई कसरी प्रभावकारी बनाउने भन्ने प्रश्न मुख्य हो। नेपालमा मात्र होइन विश्वका थुप्रै लोकतान्त्रिक मुलुकमा पनि दुई सदनात्मक संसद छ। ती मुलुकहरूमा दुवै सदनको भरपूर सदुपयोग गरिएको छ। देशमा विशिष्ट योगदान पुर्याएका विशेष क्षेत्रका विज्ञ विशेषज्ञ र अनुभवी व्यक्तिहरूलाई पनि देश विकासमा योगदान पुर्याउने अवसर प्राप्त गर्न राष्ट्रिय सभाको व्यवस्था गरिएको हुन्छ। तर त्यसको प्रयोग नेपालमा गलत तरिकाबाट भएको विगतका धेरै तिता अनुभवहरू छन्। विगतमा राजनीतिक दलका नेताहरूले पैसा खाएर विवादास्पद व्यापारीहरूलाई राष्ट्रिय सभाको सदस्यमा मनोनयन गरेर बदनाम भएका पनि छन्। यसमा व्यवस्थाप्रति नै जनतामा वितृष्णा बढेका कारण दलहरूले गल्ती सच्याउलान् कि भन्ने आशा गरिएको थियो। तर दलहरूले जे जस्ता व्यक्तिहरूलाई उम्मेद्वार जिताएका छन् त्यसले राष्ट्रिय सभाको गरिमा बढ्ने होइन कि झन घट्ने सम्भावना बढाएको छ। विषयवस्तुका विज्ञ तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तिहरूको जमघट हुने स्थल हो राष्ट्रिय सभा भनेको। 2048 सालपछि केही वर्ष यस्तो अभ्यास गरिएको पनि थियो। तर वर्तमान संविधान जारी भए त गरिएका राष्ट्रिय सभाको निर्वाचनमा भने दलहरूका नेताहरूले राम्रा मान्छे होइनन्, हाम्रा मान्छेलाई राष्ट्रिय सभामा पठाउने गरेका छन्। सकेसम्म आफ्ना नातागोता पठाउने, आफ्ना नातागोता नपाए पैसा लिएर सिट बिक्री गर्ने, बिक्री भएर बाँकी रहेका सिटमा झन्डे कार्यकर्ता पठाउने विकृति सुरु भएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ, के हो राष्ट्रिय सभा, कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा फिट गर्ने गरिएको छ, कसरी निकम्मा बनिरहेको छ राष्ट्रिय सभा भन्ने सन्दर्भमा छोटो चर्चा। कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा पठाउने गरिएको छ भन्ने प्रश्नको उत्तर राष्ट्रिय सभाका सांसदहरूको अनुहार हेर्दा छर्लङ्ग हुन्छ। त्यति मात्रै होइन, सामान्य शब्दको अर्थ समेत नबुझ्ने निकम्माहरू राष्ट्रिय सभामा पुग्ने गरेका छन्। राष्ट्रिय सभामा विद्युतीय अर्थात् अनलाइन व्यापार सम्बन्धी विधेयक प्रस्तुत भयो। तर राष्ट्रिय सभाका सबै सदस्यहरूले नेपालको जलविद्युत कसरी निर्यात गर्ने भन्ने सन्दर्भमा राय प्रस्तुत गरे। यो त उदाहरण मात्रै हो। विधेयक पढ्नै नजान्नेहरूलाई राष्ट्रिय सभामा पुर्याएर देशलाई तनाव गरिएका घटना निकै धेरै छन्। राष्ट्रिय सभा नेपालको सङ्घीय संसदको माथिल्लो सदन हो। सङ्घीय संसदको तल्लो सदन भने प्रतिनिधि सभा हो। राष्ट्रिय सभालाई माथिल्लो सदन भनिनु र प्रतिनिधि सभालाई तल्लो सदन भनिनुको अर्थ के हो भन्ने कुरा दलका नेताहरूलाई नै थाहा नभएको पो हो कि, अथवा दलका नेताहरूले देश र जनतालाई हेपेको पो हुन् कि भन्ने प्रश्न खडा भएको छ। राष्ट्रिय सभाका सांसदको भत्ताका लागि मात्रै वार्षिक 18 करोड रुपियाँ खर्च हुने गरेको छ। यसबाहेक पूर्ण बैठक तथा विषयगत समितिको बैठकका लागि पनि करोडौँ रुपियाँ खर्च हुन्छ। सचिवालयको खर्च, मर्यादा पालकको खर्च त अझै बेग्लै छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि हुने खर्च पनि उत्तिकै छ। यसरी गरिब जनताले तिरेको करबाट वार्षिक 10 करोड रुपियाँ रकम खर्च गरिने राष्ट्रिय सभाले देश र जनताको हितका लागि के कस्तो भूमिका निर्वाह गर्ने गरेको छ त? ढुकुटी रित्याउने बाहेक राष्ट्रिय सभाको औचित्य के त भन्ने प्रश्न कम पेचिलो छैन। स्थायी सदनका रूपमा रहने राष्ट्रिय सभाले देशलाई सङ्कटमा परेको बेला निकास दिने काम गर्नुपर्छ। राष्ट्रिय सभामा दलीय आग्रह र आबद्धतालाई मात्रै नहेरी समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका विधि र कानुन जानेका प्रबुद्ध व्यक्तिलाई पठाउनु उचित हुन्छ। राष्ट्रिय सभा गठनमा दलीय स्वार्थ र आग्रह जुन स्तरमा देखियो त्यसले दलहरूले यसको मर्मलाई पुरै व्यवस्था गरेको आरोप लागेको छ। कतिपय राजनीतिक तथा संवैधानिक सङ्कट आउँदा त्यसको निकास खोज्न विचार विमर्श गर्न सक्ने व्यक्तिहरूको उपस्थिति राष्ट्रिय सभामा हुनुपर्छ भन्ने मान्यता रहँदै आएको छ। तर दलहरूले चुनाव हारेका वा टिकटबाट वञ्चित कार्यकर्ता र नेतालाई सेटल गर्ने नियतबाट उम्मेद्वार चयन गर्नुले उनीहरू दलीय स्वार्थबाट उठ्न नसकेको देखिन्छ। चुनावपछि राष्ट्रिय सभामा नयाँ समीकरण, कस कसले जिते चुनाव, राष्ट्रिय सभामा रित्तिदै एमाले, के हो राष्ट्रिय सभा, कसरी हुन्छ गठन, राष्ट्रिय सभाको औचित्य तथा निर्वाचन परिणाम विशेष, द न्यूज रिभ्यू। लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा जुन अवधारणाका साथ राष्ट्रिय सभाको व्यवस्था गरिएको हुन्छ त्यो अवधारणालाई नेपालमा गलत रूपमा प्रयोग गरिएको छ। सीमान्तकृत वर्गका लागि प्रत्यक्ष निर्वाचित प्रणालीद्वारा चुनाव जित्न सहज हुँदैन। त्यसै गरी विषयवस्तुका विज्ञलाई पनि प्रत्यक्ष चुनाव लड्ने फुर्सद तथा रुचि हुँदैन। राजनीतिमा ठूलो अनुभव बटुलेका तर उमेर अवस्था एवं कार्यव्यस्तताका कारण जनता बीच जान नसक्ने नेताहरूलाई पनि नीति निर्माण तथा कार्यान्वयन तहमा सहभागी गर्नुपर्ने हुन्छ।
इसका लागि राष्ट्रिय सभा को व्यवस्था गरिएको हो। सामान्यतया प्रतिनिधि सभा सदस्य को चयन प्रत्यक्ष निर्वाचन प्रणाली द्वारा मात्र हुने परिपाटी जहाँ छ त्यहाँ राष्ट्रिय सभा अपरिहार्य जस्तै छ, तर हाम्रो मुलुकमा समानुपातिक निर्वाचन प्रणाली द्वारा पनि प्रतिनिधि सभा सदस्य चयन गर्ने परिपाटी छ। प्रतिनिधि सभामा छुटेका विज्ञ तथा सीमान्तकृत वर्गलाई राष्ट्रिय सभामा ठाउँ दिने गरिएको भए राम्रै हुन्थ्यो, तर विषयवस्तुका विज्ञलाई घोक्रे ठ्याक लगाएर प्रतिनिधि सभामा चुनाव हारेका व्यक्तिलाई राष्ट्रिय सभा सदस्य बनाउने अत्यन्त गलत परम्परा बसालिएको छ। यसको उदाहरण हेर्न टाढा जानु पर्दैन। 3 वर्ष अघि केपी शर्मा ओली नेतृत्वको सरकारका बेला अर्थविज्ञ डाक्टर ऋबराज खतिवडाको ठाउँमा वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनायो, जबकि 2074 सालको निर्वाचनमा गौतम बर्दिया क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदमा पराजित हुनुभएको थियो। एकातिर नेपालको संविधान 2072 भनिएको छ प्रतिनिधि सभा सदस्यमा चुनाव हारेको व्यक्ति त्यो 5 वर्ष कार्यकालभरि मन्त्री हुन पाउने छैन, अर्कातिर संविधानमै भनिएको छ मन्त्री बन्ने अधिकार सांसदले मात्रै पाउँछन्, गैर सांसदलाई 6 महिनाभन्दा बढी मन्त्री बनाउन मिल्दैन, तर प्रतिनिधि सभा चुनाव हारेका वामदेव गौतम र नारीकाली श्रेष्ठलाई त्यति बेला राष्ट्रिय सभाको सांसद बनाइयो। संविधान अनुसार बरु गैर सांसद 6 महिनाका लागि मन्त्री बन्न मिल्छ, तर प्रतिनिधि सभा सदस्य पदमा चुनाव हारेको व्यक्ति त्यो 5 वर्षको अवधिसम्म 1 घन्टा पनि मन्त्री बन्न मिल्दैन। सांसद बनेपछि मन्त्री बन्न मिल्ने कि नमिल्ने, मन्त्री बन्ने योग्यता गुमाइसकेकालाई राष्ट्रिय सभाको सांसद बनाउन मिल्छ कि मिल्दैन भन्ने संवैधानिक प्रश्न उब्जियो। प्रतिनिधि सभा सदस्य पदमा चुनाव हारिसकेका कारण त्यो 5 वर्षको अवधिका लागि मन्त्री बन्ने योग्यता संवैधानिक रूपमै गुमाइसकेका व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाउन जबदेखि थालियो तबदेखि नै राष्ट्रिय सभाको गरिमा र हैसियत ध्वस्त भएको हो, किनकि प्रतिनिधि सभामा मन्त्री बन्ने योग्यता भएकाहरू मात्रै सदस्य बन्छन्, तर राष्ट्रिय सभामा भने मन्त्री बन्न अयोग्यहरू पनि सदस्य बन्छन् भन्ने नजिर स्थापना भइसकेको छ। त्यसैले राष्ट्रिय सभा भनेको तल्लो दर्जाको सदन हो कि राजनीतिक फोहोरहरू थन्काउने कन्टेनर हो कि भन्ने प्रश्न उब्जेको छ। दर्शक ब्रेन्ड द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। प्रतिनिधि सभामा समानुपातिक सांसदहरूको व्यवस्थालाई निरन्तरता दिइरहने हो भने हाम्रो मुलुकका लागि राष्ट्रिय सभा भनेको अनावश्यक मात्र होइन घाँडो हो। घाँडो मात्रै पनि होइन, लोकतन्त्रलाई थप विकृत बनाउने ऐजेरू हो। कि त राष्ट्रिय सभालाई खारेज गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, होइन भने यो सबै विकृति र विसङ्गतिबाट जोगाउँदै राष्ट्रिय सभाको गरिमा भावना र मर्यादा अनुसार अगाडि बढाउनुपर्छ। सरकार निर्माण गर्ने तथा गिराउने अधिकार राष्ट्रिय सभालाई छैन, प्रधानमन्त्री बन्ने अधिकार पनि राष्ट्रिय सभाका सांसदलाई छैन। त्यसैले राष्ट्रिय सभाका सांसदहरूको हैसियत दोस्रो दर्जाको मानिएको छ। तर प्रतिनिधि सभा कुनै कुनै समय रिक्त पनि हुन्छ, खास गरी साबिकको प्रतिनिधि सभा विघटन भई निर्वाचन प्रक्रिया सुरु भएदेखि नयाँ प्रतिनिधि सभाको अस्तित्व नआउँदासम्म मुलुक संसद विहीन नहोस् भनेर पनि राष्ट्रिय सभाको व्यवस्था गरिएको हो। किनकि प्रतिनिधि सभाका जस्तो राष्ट्रिय सभाका सबै सांसदहरूको कार्यकाल एकैपटक सकिने प्रावधान संविधानमा छैन। राष्ट्रिय सभा 1/3 सांसदहरूको कार्यकाल हरेक 2-2 वर्षमा सकिँदै जान्छ। पद रिक्त हुनु अगावै राष्ट्रिय सभाको निर्वाचन हुने प्रबन्ध गरिएको छ, तर प्रतिनिधि सभामा नरहेको बेला त्यो काम राष्ट्रिय सभाले गर्ने व्यवस्थालाई पनि प्रयोगमा ल्याइएको छैन, उल्टो धोती लगाइएको छ। राष्ट्रिय सभाले अरू निर्णायक भूमिका निर्वाह गर्न नसके पनि जनताले भोग्नु परेका समस्याबारे छलफल गर्न सक्छ, सरकारी संयन्त्रमा रहनेहरूलाई बोलाएर अन्तर्क्रिया गर्न र निर्देशन दिन सक्छ, राष्ट्रिय सभाले कार्यपालिकालाई पनि निर्देशन दिन सक्छ। राष्ट्रिय सभा संहिताको सेतु पनि हो, किनकि स्थानीय तहका जनप्रतिनिधि र प्रदेश तहका जनप्रतिनिधिहरूले राष्ट्रिय सभाका सदस्य छान्छन्। राष्ट्रिय सभाका सांसदहरूले जनतालाई परेको पिरमर्काका सन्दर्भमा प्रतिनिधि सभाका सांसदहरूको भन्दा पनि प्रभावकारी भूमिका खेल्न सक्छन्, किनकि प्रतिनिधि सभाका सांसदहरूलाई आफू निर्वाचित हुन ठग दलाल तस्कर जाली फटाहा तथा भ्रष्टाचारीहरूसँग समेत सम्झौता गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यसैले कतिपय मामिलामा प्रतिनिधि सभाका सांसदहरू ठग दलाल तस्कर जाली फटाहा तथा भ्रष्टाचारीको विरुद्ध खुलेर प्रस्तुत नहुन पनि सक्छन्। तर राष्ट्रिय सभाका सांसदहरूलाई त्यस्तो बाध्यता पर्दैन, किनकि राष्ट्रिय सभाका सांसदलाई चुन्ने मतदाता भनेका स्थानीय तहका जनप्रतिनिधि र प्रदेश तहका जनप्रतिनिधि हुन्। दलहरूले छन्डे र वयोवृद्ध कार्यकर्तालाई अवसर दिन खोज्दा र दूरदर्शी बन्न नसक्दा राष्ट्रिय सभा संविधानको मर्म अनुरूप र राष्ट्रिय र अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार चल्न नसक्ने देखिएको छ। 2047 सालको संविधान जारी रहँदासम्म राष्ट्रिय सभा भनेको बौद्धिक अनुभवी स्वतन्त्र दिग्गजहरूको थलो हो भन्ने आभास थियो। भलै दलहरू र दरबारको निकट रहेका व्यक्तिहरूले नै त्यो पदमा निर्वाचित मनोनित हुन्थे, तर दुर्भाग्यवश गणतन्त्र सुरु भएपछिको राष्ट्रिय सभा बिस्तारै भाग नपुगेका कार्यकर्तालाई थन्क्याउने अखडा बनाइएको छ।
अहिले त राष्ट्रसभा जनताबाट अनुमोदन हुन नसक्ने र जीव हजुरी गर्नेहरूको डम्पिङ साइटमा पनि परिणत भएको छ। चुनावपछि राष्ट्रसभामा नयाँ समीकरण, कस कसले जिते चुनाव? राष्ट्रसभामा रित्तिदै एमाले, के हो राष्ट्रसभा, कसरी हुन्छ गठन? राष्ट्रसभाको औचित्य तथा निर्वाचन परिणाम विशेष द न्यूज रिभ्यू। नेपालको संविधान 2072 अनुसार राष्ट्रिय सभा भनेको संसदको स्थायी सदन हो। हुन त देशमा प्रतिनिधि सभा र प्रदेशसभा गरी थप दुईवटा सदन छन्, तर यी दुईवटा सदन निर्वाचनको मिति घोषणा भएसँगै विघटन हुन्छन्। राष्ट्रिय सभा भनेको कहिले विघटन हुँदैन। राष्ट्रिय सभाका सदस्यको कार्यकाल 6 वर्षको हुन्छ, तर सबैको कार्यकाल एकैचोटि नसकिने गरी राष्ट्रिय सभाका सदस्यको निर्वाचन गर्ने परिपाटी छ। हरेक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल सकिने र कार्यकाल सकिनुभन्दा कम्तीमा 35 दिन अघि नै निर्वाचनद्वारा परिपूर्ति गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अन्तर्गत राष्ट्रिय सभाका 57 मध्ये 20 जनाको पदावधि आगामी फागुनको 3 साता सकिँदैछ। कार्यकाल सकिन लागेका 20 मध्ये 19 सदस्यको विकल्पमा यही माघ 11 गते नयाँ निर्वाचन सम्पन्न भइसकेको छ। बाँकी 1 सदस्य भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने कोटा हो। सरकार गठन गर्ने र विघटन गर्ने बाहेक राष्ट्रिय सभा पनि प्रतिनिधि सभामा जस्तै अधिकार सम्पन्न छ। प्रतिनिधि सभा हुँदाहुँदै राष्ट्रिय सभाको आवश्यकता पर्नुका केही विशेष कारणहरू छन्। पहिलो कारण, आम निर्वाचनको अवधिमा पनि संसद रिक्त नहोस् भन्ने हो। दोस्रो कारण, विधि निर्माणका लागि अत्यन्त योग्य व्यक्तिहरूको सहयोगको खाँचो देशलाई रहन्छ, तर उनीहरू प्रत्यक्ष चुनाव लडेर संसदमा जान सक्दैनन् र प्रत्यक्ष चुनाव लड्न इच्छुक पनि हुँदैनन्। त्यस्ता व्यक्तिलाई संसदमा पुर्याउनका लागि राष्ट्रसभाको परिकल्पना गरिएको हो। राष्ट्रिय सभाका करिब 1/3 सदस्यका लागि निर्वाचन सम्पन्न भई परिणाम समेत आइसकेको छ, तर यो परिणामले जनतालाई आशा जगाउन सकेको छैन। दलहरूले उम्मेद्वार घोषणा गरेपछि नै सचेत जनताले ओठ लोप्राएका थिए, किनकि जुन उम्मेद्वारले चुनाव जिते पनि राष्ट्रिय सभाको गरिमा वा लोकतन्त्रको मर्ममाथि प्रहार हुने विश्लेषण सचेत वर्गको थियो। किनकि राष्ट्रिय सभा बेतुकका स्वाटहरूले भरिएको कुरा जनताले यसअघि नै थाहा पाइसकेका थिए। केही महिना अघि त यतिसम्म भयो कि उद्योग मन्त्री रमेश रिजालले विद्युतीय अर्थात् अनलाइन माध्यमबाट व्यापार गर्ने सम्बन्धमा बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गरे, तर छलफलमा भाग लिने राष्ट्रिय सभाका सबै सांसदहरूले नेपालको जलविद्युत भारत र बङ्गलादेशलाई बिक्री गर्ने कि स्वदेशमै उपभोग बढाउने भन्ने विषयमा केन्द्रित रहेर आफ्ना सुझाव दिए। विधेयकमाथिको टेका सुझावहरूको जवाब दिने क्रममा मन्त्री रिजालले सकेसम्म स्वदेशमै धेरै बिजुली खपत गर्ने र बाँकी रहेको बिजुली मात्रै विदेशमा बिक्री गर्ने नीति सरकारको रहेको बताए। विधेयक पढ्ने समय 15 दिन पाउँदा पनि कुन विषयको विधेयक हो भन्ने कुरा थाहा पाउने व्यक्ति राष्ट्रिय सभामा 1 जना पनि पुगेको रहेनछ भन्ने कुरा पुष्टि भयो। नेपालको राष्ट्रिय सभा विषयवस्तुको ज्ञान नभएका र अध्ययन समेत गर्न नचाहने स्वाटहरूले भरिएको छ भन्ने कुरा पुष्टि भइसकेको 7 महिना अघि हो। तर माघ 11 को निर्वाचनमा उम्मेद्वार तय गर्दा चुनाव जित्ने हैसियतका ठूला दलहरूले पुरानो गल्ती सच्याउने प्रयास गरे त कति पनि गरेको देखिएन। कुल 52 जना उम्मेद्वारमध्ये कुन उम्मेद्वार कुन विषयवस्तुको विज्ञ हो भन्ने प्रश्नको जवाफ नै छैन। चुनाव जितेर राष्ट्रिय सभामा पुगेका तिनै 52 जनामध्ये 19 जना हुन्। ती 19 जनामध्ये कति त प्रतिनिधि सभा, प्रदेशसभा तथा स्थानीय निर्वाचनमा पटक पटक चुनाव हारेका व्यक्ति हुन्। यसअघि प्रतिनिधि सभा सदस्यमा लगातार 2 पटक चुनाव हारेका वयोवृद्ध व्यक्ति कृष्णप्रसाद सिटौलालाई नेपाली काङ्ग्रेसले अध्यक्ष बनाउने गरी राष्ट्रिय सभामा लगेको छ। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। चुनावपछि राष्ट्रिय सभामा नयाँ समीकरण, कस कसले जिते चुनाव? राष्ट्रिय सभामा रित्तिदै एमाले, के हो राष्ट्रिय सभा, कसरी हुन्छ गठन? राष्ट्रिय सभाको औचित्य तथा निर्वाचन परिणाम विशेष द न्युज रिभ्यू।